सो हेलो गाइस, वेलकम ब्याक टु माई च्यानल। अहिले चाहिँ म तल भ्लग स्टार्ट गर्दैछु किनभने भाइसँग एकछिन अगाडि म खेल्दै थिएँ अनि यस्तो राम्रो मौसम भएछ। अनि आज चाहिँ शनिबार भएकोले मैले भ्लग बनाउन भ्याएँ। मम्मी बाबाहरू चाहिँ पूजा गर्नु हुँदै थियो किनभने आज चाहिँ एकादशी र देखाउँछ है। बिहानको बजेको त 8:30 र मलाई त्यतिखेर प्यास लाग्यो र धाराको पानी चाहिँ चिसो हुन्छ तलको र मैले चाहिँ पानी पिउन पनि धेरै मजा आउँछ कि चिसो पानी बिहान बिहान दसैँ तिहारपछि चाहिँ धेरै चिसो थियो अनि मैले पिएँ। शांति करा तुला सानको यो बिहा गरेपछि पूजा नगर्दा चारो अतो मासलता भक्त्या त्रिवाद इष्टा दिनों का पति रहते भाग्यों के सदा के हरिद्री उतना भय संकाशम तुलसी शीर्षके सभी पाप हरण पुण्य दे नमस्ते नारदनुते नारायण मम प्रिय दिवाहोत्सवे तौ देव सदा भवत् त्यसपछि चाहिँ पूजा हुँदाखेरि बाबाले मगाउनु भयो मलाई 2टा पोलिथिन अनि मैले बाबाको पुर्याएँ अनि फेरि अझ पूजा स्टार्ट भयो। गोविंदाय नास्ता गरेर अटो चलाउने वाला पञ्चसम्म हेर्नु मम्मी चाहिँ यहाँ तुलसी मातालाई धागा बान्नु र बिहान भएकाले यहाँ चाहिँ हावा चलिरहेको थियो अनि चिसोको मौसम पनि आयो हो अनि हावा पनि चल्दैछ। बिहान बिहान त डबल चिसो भयो अनि यहाँ चाहिँ पण्डितजी हुनुहुन्छ अनि मम्मी चाहिँ फेरि हात जोडेर चाहिँ ढोक दिनु हुँदैछ तुलसी मातालाई। अनि त्यसपछि यहाँ चाहिँ छु म भिडियो बनाउँदै अनि यस्तो राम्रो मौसम भएको थियो अनि मम्मी बाबा चाहिँ दिल्लीमा तुलसी मातालाई चढाउनको लागि श्रृङ्गार खोज्नु हुँदैछ र श्रृङ्गार निकालेर तुलसी मातालाई श्रृङ्गार चढाउनु हुनेछ। अनि मम्मी चाहिँ तुलसी मातालाई श्रृङ्गार चढाउन अगाडि बढ्नु हुँदै थियो र तुलसी मातालाई श्रृङ्गारमा चाहिँ ऐना चुरा नेल पलिस लिपस्टिक के धेरै सामानहरू दिने। तर गाइजहरु मैले पुरा भिडियो चाहिँ बनाउन सकिनँ। लास्टमा चाहिँ तुलसी माताको विवाह सम्पन्न भयो र मम्मीले चाहिँ मलाई टिका लगाएर दक्षिणा पनि दिनुभयो। बाई बाई।